सम्पूर्ण तेमाल गाउँपालिका वार्ड नम्बर 6 ठुलो पर्सिलका आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा तेमाल गाउँपालिका वार्ड नम्बर 6 को तर्फबाट यहाँहरू सबैले हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्कार। आर्थिक वर्ष 2076-77 को बजेट अन्तर्गत तेमालको ठुलो पर्सिलमा रानीदाहा स्मारिका पार्कको डीपीआर को कार्यक्रम राखेका थियौँ र जस अन्तर्गत हामीले आर्थिक वर्ष 2076-77 मा यो डीपीआर कार्यक्रम सम्पन्न गर्ने र सम्बन्धित निकायहरूमा प्रदेश सङ्घमा यो कार्यक्रमलाई चाहिँ हामीले पेश गर्ने र पक्कै पनि तेमालको रिन्जिन दुर्जे राजालाई स्थापित भएको अवस्था र त्यहाँका इतिहासलाई स्थापित गर्नका लागि रहिरहनका लागि रहिराख्नका लागि यो कार्यक्रम अथवा हामीले गरेका थियौँ र जुन कार्यक्रममा हामीले डीपीआर को कार्यक्रम डीपीआर सर्वे कार्यक्रम सकिसकेको अवस्थाहरू छ। डीपीआर गर्ने सवालमा हामीले डीपीआर कसरी गर्ने, कुन तरिकाले गर्ने, कहाँ गर्ने, यो रानीदाहाका स्मारिका पार्कको अर्थ के हो, यो कहाँ राख्ने अथवा यसका इतिहासले के बोल्छ, कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुराहरूमा पनि धेरै छलफल भएका थियौँ र छलफलको सवालमा यहाँका बुद्धिजीवी सरकारका साथीहरूसँग हामीले समन्वय गरेका थियौँ र रानीदाहा स्मारिका पार्क कहाँ बनाउने, कसरी बनाउने, किन बनाउने भन्ने सवालको कुराहरूमा पनि धेरै छलफल बसार नै हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ र पक्कै पनि यो डीपीआर कार्यक्रम यो हप्ताभित्रमा सकिन्छ र सके पश्चात डीपीआर का रिपोर्टहरू हामीसँग तेमाल गाउँपालिका वार्ड नम्बर 6 ठुलो पर्सिलसँग आइपुग्छ र डीपीआरले भोलिका इतिहासलाई जजल्को दिने खालको डीपीआर हुनुपर्छ भन्ने यस तेमाल गाउँपालिका ठुलो पर्सिलको लक्ष्य हो, उद्देश्य हो। त्यो उद्देश्य प्राप्ति गर्नका लागि यहाँका सम्पूर्ण बुद्धिजीवी सर्कलका साथीहरू, समाजसेवी सर्कलका साथीहरू र आम आमाबुवा दाजुभाइहरूले उत्तिकै साथ र समर्थनको आवश्यकता र खाँचो रहेको छ र पक्कै पनि हामीले यो डीपीआर पश्चात आगामी दिनहरूमा यो एउटा कार्यक्रम प्रपोजल पेश गरेर यहाँ चाहिँ एउटा रानीदाहा स्मारिका पार्क, एउटा काल्पनिक रानीदाहा स्मारिका पार्कको स्थापना हुनेछ, गर्नेछ र त्यसका लागि सम्पूर्ण ठुलो पर्सिलका आमाबुवा दाजुभाइ, यहाँका राजनीतिक दलका साथीहरू, बुद्धिजीवी साथीहरूले साथ र सपोर्ट हुनेछ भन्ने आशा गरेको छु। कोरोना भाइरसले विश्वलाई नै समस्यामा पारिरहेको अवस्थामा र यसबाट तेमाल गाउँपालिका वार्ड नम्बर 6 ठुलो पर्सिल पनि अछुता रहन सकिरहेको छैन र त्यो अवस्थामा अहिले तेमाल गाउँपालिका वार्ड नम्बर 6 ले विविध सचेतनामूलक कार्यक्रमहरू गरिरहेको अवस्थाहरू पनि छ र पक्कै पनि यो कार्यक्रमले तेमाल ठुलो पर्सिलका आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के हदसम्म एउटा राहतको महसुस हुनेछ भन्ने पनि आशा लिएको छ र पक्कै पनि यो कार्यक्रम यो समसामयिक रूपमा हुने कार्यक्रम लिनुपर्छ र यो समयमा धेरै आमाबुवाहरूलाई समस्यामा परेको छ, धेरै दिदीबहिनीहरूलाई समस्यामा परेको छ र धेरै यस देशका र विशेष गरेर तेमाल ठुलो पर्सिलका आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई समस्यामा परिरहेको अवस्थाहरू छ र यो सर्वविधै भएका कुराहरू हुन् र यस समयमा तेमाल गाउँपालिका वार्ड नम्बर 6 ठुलो पर्सिलले विविध किसिमका कार्यक्रमहरू गरिरहेको अवस्थाहरू छ र हामीले सुरुमा यो कोरोना भाइरसलाई चाहिँ त्यसबाट बच्नका लागि र बचाउनका लागि विभिन्न किसिमका गतिविधिहरू गरिरहेका छन् र जुन कार्यक्रममा तेमाल गाउँपालिका वार्ड नम्बर 6 ठुलो पर्सिलले सुरुको कार्यक्रममा हामीले बस्ती बस्ती गाउँमा गएर अलि भिडभाड बढी भएको ठाउँमा, अलि बढी जमघट भएको ठाउँमा, बजार क्षेत्रमा हामीले त्यो किसिमको सचेतनामूलक कार्यक्रमहरू गरेका थियौँ र स्वास्थ्यलाई मध्यनजर राख्दै र हामीले जुन ठाउँमा भिडभाड बढी छ, बजार एरिया छ र मान्छेहरू चहलपहल बढी छ त्यो ठाउँमा चाहिँ हामीले यस वडा कार्यालयका आर्थिक सहयोगबाट र मेरो आफ्नो व्यक्तिगत रूपमा पनि सहयोग गर्दै त्यो ठाउँहरूमा चाहिँ हात धुनका लागि बाल्टिन, दारा सहितको बाल्टिन, सेनिटाइजर र साबुनको व्यवस्था पनि गरेको थियौँ र त्यतिखेर जुन वडाका युवक साथीहरू, युवक बुद्धिजीवी साथीहरू, राजनीतिक दलका साथीहरू लगायतका तेमाल गाउँपालिका वार्ड नम्बर 6 ठुलो पर्सिलका
आमाबुवा दाजुभाइ दिदीबहिनीहरूको सहयोग र साथले र त्यहाँका जुझारु युवाहरूको साथ र समर्थनले गर्दाखेरि मैले ती कार्यक्रमहरू गर्न सम्भव भएका थियौँ र गरेका थियौँ र त्यो एक किसिमको पहिलो चरणका कार्यक्रमहरू हामीले चाहिँ प्रचार प्रसारदेखि लिएर हामीले त्यो व्यवस्था लगभग 30 स्थानमा चाहिँ हामीले त्यो व्यवस्था बाल्टिन सहितको दारा र सेनिटाइजर साबुनको व्यवस्था गरेका थियौँ र त्यसपछि हामीले समय समयमा त्यसलाई चाहिँ अपडेट गर्दै अथवा त्यहाँ सकिएका सेनिटाइजरहरूको फेरि व्यवस्थापन गर्ने, त्यहाँ सकिएका डिटोल साबुनहरूको फेरि व्यवस्थापन गर्ने र त्यहाँ चाहिँ प्रयोगमा आएको छ कि छैन भन्ने कुराहरूमा पनि हामीले समय समयमा अनुगमन पनि गरेका थियौँ र त्यो अहिलेको अवस्थामा लगभग 3 महिना को दौरानमा रहेको अवस्थामा पनि अहिले त्यो कार्यक्रम हाम्रो यथावत रहिरहेको अवस्थाहरू छ र त्यहाँका जनताहरूले त्यहाँका आमाबुवा दाजुभाइहरूले त्यो ठाउँमा यो चाहिँ अति आवश्यक चिज हो, यसलाई राख्नै पर्ने रहेछ, यो गर्नै पर्ने रहेछ भन्ने किसिमले महसुस गरिरहेको छ र त्यसभन्दा बाहेकमा पनि हामीले यतिकोले पनि तेमालका जनता र नेपालमा पनि धेरै समस्याहरू झन् सङ्क्रमित थप्दै गइरहेको अवस्थामा तेमाल गाउँपालिकाका स्वास्थ्य शाखाको सहयोगमा र अरू सामग्रीहरू पनि वितरण गरेका थियौँ र सामग्री वितरणको क्रममा मास्कहरू वितरण गरेका थियौँ र त्यसका साथसाथै हामीले चाहिँ मास्कहरू, सेनिटाइजरहरू लगायतका अरू स्वास्थ्य यो कोरोना भाइरससँग सम्बन्धित चाहिँ बजवाटका सामग्रीहरू चाहिँ तेमाल गाउँपालिकाबाट वितरण गरेको सामग्रीहरू पनि सम्बन्धित निकाय ठाउँहरूमा पुर्याएका थियौँ र त्यसका लागि मैले तेमाल गाउँपालिका स्वास्थ्य शाखालाई मैले विशेष धन्यवाद दिन चाहन्छु वडा कार्यालयको तर्फबाट र विशेष गरेर तेमाल 6 ठुलो पर्सिलका आमाबुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु र यस साथसाथै तेमाल गाउँपालिकाले पटकको बोर्ड मिटिङ, यो गाउँ कार्य समितिको बोर्ड मिटिङले पनि यो कोरोना भाइरससँग सम्बन्धित यो विविध गतिविधिका कार्यक्रमहरू गर्ने र राहतका कार्यक्रमहरू पनि गर्ने भन्ने किसिमको कुराहरू पनि उठान भइरहेको कुराहरू र उठानको सवालमा धेरै छलफल भइरहेको र अहिले तेमाल गाउँपालिकाले यो विपद कोषको लागि रकम जम्मा पनि गरिसकेको अवस्थाहरू छ। लगभग 1,50,00,000 तेमाल गाउँपालिका को चाहिँ विपद कोषमा रकम जम्मा भइसकेको अवस्थाहरू छ र त्यो चाहिँ गाउँपालिकाको यो आर्थिक वर्ष 76-77 को योजनाको रकमहरूलाई तानेर विपद कोषमा राख्ने भन्ने किसिमको निर्णय भए पश्चात त्यो रकम अहिले त्यो कोषमा रहेको छ र कतिपय त्यो कोषका रकमहरू खर्च भइरहेको अवस्थाहरू पनि छ र त्यही सिलसिलामा अहिले हामीले धेरै छलफलहरूलाई पनि अगाडि बढाएका थियौँ र यसमा हामीले राहत वितरणको रूपमा दाल, चामलहरू, चिनीहरू, तेलहरू वितरण गर्ने या त्यसलाई त्योभन्दा विशेष रूपमा हामीले स्वास्थ्यलाई मध्यनजर गर्दै स्वास्थ्यका क्षेत्रमा अगाडि बढाउने भन्ने कुराहरू पनि उठान भएको थियो र त्यसमा पहिलो प्राथमिकता हामीले स्वास्थ्यलाई राख्नुपर्छ भन्ने किसिमले तेमाल गाउँपालिकाको एउटा निर्णय पश्चात अहिले हामीले तेमाल गाउँपालिकाको 9 वटा वडामा चाहिँ 11 बेडको चाहिँ एउटा क्वारेन्टाइनको व्यवस्थापन गरेको छ र जुन व्यवस्थापनको सवालमा मेरो वडामा पनि मैले चाहिँ त्यो किसिमले एउटा चुस्त र दुरुस्त एकदम त्यहाँ क्वारेन्टाइनमा बस्न आउने मान्छेहरूलाई एउटा सहज वातावरण हुने किसिमको चाहिँ हामीले क्वारेन्टाइनको व्यवस्थापन गरिरहेको अवस्थाहरू छ र त्यसको लागि तेमाल गाउँपालिकाले विशेष पहल र धेरै सहयोग पनि गरिरहेको अवस्थाहरू छ। पक्कै पनि यसले अहिलेको सङ्क्रमण कालको अवस्थामा एक किसिमले राहत पुग्नेछ। राहत बनेको चाहिँ अब चामल बाँड्नु, दाल बाँड्नु अथवा पैसा नै बाँड्नु भन्ने मात्र राहत होइन। त्यसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ विशेष गरेर आफू स्वस्थ रहनु पर्यो, स्वस्थ रहनको लागि विशेष पहल गर्नु पर्यो र त्यसलाई चाहिँ कसरी स्वस्थ रहने वातावरण गर्नु पर्यो भन्ने कुरामा चाहिँ विशेष चासो दिनुपर्छ जस्तो लाग्छ। त्यसैको सिलसिलामा नै यो कार्यक्रम भएको हो र त्यसभन्दा बाहेकमा पनि मैले तेमाल गाउँपालिकाको वडा नम्बर 6 ले यस वर्ष यो आर्थिक वर्ष 76-77 मा धेरै कार्यक्रमहरू गर्ने एउटा जमर्को चाहिँ लक्ष्य उद्देश्य हुँदाहुँदै पनि अहिले हामीले केही कार्यक्रमहरूको सीमित अवस्थामा रहनुपर्ने बाध्यता भएको छ र त्यसमा अहिले तेमाल गाउँपालिका वडा नम्बर 6 ले चाहिँ अहिले यो
समय यो कोरोना भाइरसको समयको सङ्क्रमण कालको अवस्थालाई मध्यनजर गर्दै तेमाल गाउँपालिका वडा नम्बर 6 ले आर्थिक वर्ष 2076-77 छुट्याएको बजेट 1 लाख रुपैयाँ मध्येबाट ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण तथा आमा सुरक्षा कार्यक्रम चाहिँ सञ्चालन गर्ने भन्ने किसिमको वडा कार्य समितिको निर्णय पश्चात यो कार्यक्रम पनि हामीले सकिसकेको अवस्थाहरू छ र हामीले त्यसरी गर्दाखेरि हामीले पहिलो प्राथमिकता यो समयमा हामीले दीर्घ रोगीहरूलाई प्राथमिकता दिउँ भन्ने सोच पनि लिएको छ र दीर्घ रोगीहरू भन्नाले अहिले नियमित रूपमा औषधि खाइरहने मुटुको रोगी, प्रेसरका रोगी, सुगरका रोगी र त्यस्तै गरेर चाहिँ त्योभन्दा बाहेकका विविध नियमित औषधि सेवन गर्ने खालको रोगीहरूलाई हामीले दीर्घ रोगीको रूपमा चिनिन्छ अथवा मानिन्छ र त्यस्ता रोगीहरूलाई पनि हामीले तेमाल गाउँपालिका वडा नम्बर 6 ले आर्थिक वर्ष 76-77 मा विनियोजित भएको ज्येष्ठ नागरिक तथा आमा सुरक्षा कार्यक्रम अन्तर्गतका बजेटबाट चाहिँ हामीले औषधि 1 महिनाको लागि निःशुल्क औषधि वितरण कार्यक्रम पनि गर्ने भन्ने किसिमको कार्यक्रम गर्दै जाँदा हामीले भर्खरै हिजो मात्र त्यो कार्यक्रम सम्पन्न भइसकेको अवस्थाहरू छ र त्यसमा धेरै आमा बुवाहरूको चाहिँ एउटा आशा राखेको थियौँ र हामीलाई चाहिँ यो 1 महिनाको लागि चाहिँ औषधि व्यवस्थापन गर्न पाए राम्रो हुन्थ्यो। औषधि व्यवस्थापनले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब काठमाडौँमा जाने, दुलखेलमा जाने, बनेपामा जाने र औषधि ल्याउने समस्याहरूबाट मुक्त हुन्थ्यो भन्ने किसिमको चाहिँ गुनासोहरू आएको थियो। त्यो गुनासोलाई सम्बोधन गर्ने उद्देश्यले मैले त्यो कार्यक्रमको आयोजना गरेको हो र जुन कार्यक्रमहरू सकिसकेको अवस्थाहरू छ। हामीले 100 भन्दा बढी आमा बुवाहरूलाई, दीर्घ रोगीहरूलाई त्यो औषधि चाहिँ वितरण गरिसकेको छ र त्यो डाटा हामीसँग छ, अहिले पनि छ र त्यो आमा बुवाहरू जुन रोगी चाहिँ मुटुको रोगी, प्रेसरको रोगी, सुगरको रोगी चाहिँ हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले त्यो औषधिहरू वितरण गरिसकेको अवस्थाहरू छ र त्यही क्रममा हामीले ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षणको क्रममा पनि हामीले 226 जना आमा बुवाहरूलाई ज्येष्ठ आमा बुवाहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गरेका थियौँ र स्वास्थ्य परीक्षणको क्रममा हामीले ज्वरोको परीक्षण गरेको छु, प्रेसरको चाहिँ कति छ प्रेसरको चाहिँ हामीले त्यसको नाप गरेको थियो र त्योभन्दा बाहेकका साधारण चाहिँ हामीले उपचारहरूको पनि व्यवस्था गरेको थियो। उपचारको क्रममा हामीले निःशुल्क औषधि वितरण गरेको थियो। निःशुल्क औषधि वितरण चाहिँ हामीले तेमाल गाउँपालिकाको स्वास्थ्य शाखाले वितरण गरेको अथवा स्वास्थ्य शाखाबाट प्राप्त भएको औषधि चाहिँ हामीले ती आमाहरूलाई घर घरमै गएर प्रत्येकको घर घरमै गएर हामीले चाहिँ स्वास्थ्य परीक्षण पश्चात आवश्यक औषधि पनि वितरण गरेका थियौँ र त्यसमा धेरै आमा बुवाहरू खुसी हुनुहुन्छ र पक्कै पनि यहाँ आमा बुवाहरूले सोचेको कुराहरू हामीले केही हदसम्म पनि भए पनि गरेको जस्तो महसुस लागेको छ र त्यसैले गर्दाखेरि मैले तेमाल गाउँपालिका वडा नम्बर 6 मा ती गतिविधिहरू गर्ने क्रममा चाहिँ मैले त्यहाँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँका लागि आवश्यकता कुराहरू के हो, भोलिका दिनहरूमा हामीले कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू पनि केही पृष्ठपोषणहरू पनि आएको छ। पक्कै पनि अब अहिले नयाँ आर्थिक वर्षको सुरु भइसकेको अवस्थाहरू छ। मैले त्यसको क्रममा पनि मैले नयाँ सूचना जारी गरिसकेको छ वडाले र अहिले नयाँ बस्ती स्तरीय योजना सङ्कलनको क्रम जारी छ र 2 गतेसम्मलाई मैले बस्ती स्तरीय योजना सङ्कलनको समय सीमा राखेको छ। पक्कै पनि मेरा ठुलो पर्सेलका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका अभिभावकहरूले यहाँका मुख्य समस्याहरूलाई मध्यनजर गर्दै 2 गतेभित्रमा त्यो समस्याहरू, त्यहाँका योजनाहरू चाहिँ महत्त्वपूर्ण योजनाहरू वडा कार्यालयमा प्राप्त हुनेछ र त्यस पश्चात मैले त्यो समस्याहरूलाई केलाउने क्रममा, त्यो समस्याहरूलाई चाहिँ हामीले छनौट गर्ने क्रममा अब 3 गते या 4 गते चाहिँ मैले छनौट गरेर सम्बन्धित गाउँपालिकाको 5 गतेको मिटिङमा पेश गर्ने लक्ष्य पनि लिएको छ। पक्कै त्यो लक्ष्य पुरा हुनेछ र त्यस क्रममा पनि यहाँका तेमाल गाउँपालिका वडा नम्बर 6 का राजनीतिक दलका साथीहरू, यहाँका बुद्धिजीवी साथीहरूले साथ दिनेछ भन्ने पनि लागेको छ र अहिलेसम्म तेमाल गाउँपालिका वडा नम्बर 6 मा त्यस्तो किसिमका विवादहरू भएको जस्तो लाग्दैन र यहाँका सबै साथीहरूले उत्तिकै साथ र समर्थन पाएको छ र त्यही कारणले गर्दाखेरि
कायम गर्नका लागि सहज वातावरण भएको छ, सहज वातावरणमै नै काम भइरहेको छ र त्यसैले गर्दाखेरि म सर्वप्रथमतः तेमाल गाउँपालिकाका सम्पूर्ण आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूका साथै यहाँका बुद्धिजीवी राजनीतिक दलका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँका साथ र समर्थन र सहयोगले गर्दाखेरि नै तेमाल समृद्ध चाहिँ ठुलो पर्सेल हुन सक्छ भन्ने उद्देश्य र आशा पनि लिएको छ र भोलिका दिनमा पनि यो सहयोग निरन्तरता रहिरहोस् भन्ने आशा र अपेक्षा लिएको छ र त्यसैले गर्दाखेरि म सर्वप्रथमतः तेमालवासी आमाबुवा दाजुभाइ लगायतका ठुलो पर्सेलका आमाबुवाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।